हेलो साथीहरू। आजको हाम्रो यात्रा चाहिँ नुवाकोटको गोकनी गाउँपालिका स्थित रहेको एकदमै सुन्दर अनि मनोरम झरना पुङफुङ झरनासम्मको रहनेछ। यहाँ काठमाडौँबाट चाहिँ त्यहाँसम्मको दूरी लगभग 43 किलोमिटर जति रहनेछ। अडियो चाहिँ हल्का सुरुमा चाहिँ अलिक डिस्टर्बेन्स नै छ, विन्ड नोइज हल्का धेरै नै आइरहेको रहेछ। 5-10 मिनट पछाडि चाहिँ अडियो अलिक साफ नै छ। हामी अहिले नारायण चौरमा छौँ। यताबाट जाउँ यता तेल हाल्ने कार्यक्रम पनि भइसकेको छ होइन। हेलो गाइस, यहाँ बालाजुको अहिले हामी अब बस नागापुरको साइडको सासन लामो हाइवेबाट अगाडि बढिरहेको छ। आजको हाम्रो यात्रा चाहिँ यहाँको ककनीमा एउटा राम्रो झरना छ अरे, त्यही चाहिँ गर्न चाहिँ अलि झमेलो हुन्छ किनकि पर आइरहन्छ। महिना चाहिँ यतैतिर हुँदै जाने भएको भएर फर्किँदाखेरि पनि एकदम खाली गाडी अब एकदम स्पिडमा आइरहन्छ। त्यही भएर केयर गर्नु होला है। अब राम्रो छ धेरै स्पिडिङ चाहिँ नहाल्नु होला। बिल्डिङमा हामी फुलबारी गेट मुर्सु भन्ज्याङ हुँदै हुँदै ककनीसम्म यात्रा गर्नेछौँ। आज चाहिँ आई होप साउन्ड चाहिँ राम्रै आइरहेको छ होला भनेर म चाहिँ यो फर्स्ट ब्लग एकदम माइक सहित हेर अब आउटपुट कस्तो हुन्छ। बहुत राम्रो खतरा हुन्छ होइन, रमाइलो गर्नु होला। तपाईँहरू नागार्जुनसँग चाहिँ बाइकहरू लान मिल्छ। मान्छे गर्नु नागार्जुनको लागि चाहिँ यहीँबाट हो टिकट काटेर नागार्जुनमा टिकटमा जानु भएको छैन भने यसरी म मोस्ट रिकमेन्डेड माथिबाट देख्ने भ्यू त्यही अब दिन चाहिँ ठ्याक्क तपाईँहरूले दिनै गरेर आउनुपर्ने हुन्छ होइन। राम्रो फुटेको दिन भन्नु अब तपाईँहरू भ्यू गर्नका लागि आउने भएपछि त्यस माथि गएर यति उहाँलो मात्र हेरेर फर्किनु नपरोस् है। कस्तो फुटेको दिन आएर 3 घन्टा लाग्छ। मोटरेट हाइट हो ठाउँमा चाहिँ अलिकति ठाडो उकालो छ तर मजाले सुकिहरू व्यवस्थितै छ, त्यस्तो हिलो बालो हुनु पर्दैन। काटेर माथि जानुलाई हुन्छ। अनि हामी चाहिँ यहाँबाट टक्क अब सिधो प्ले त्यही हुँदै नुवाकोट सुरु हुन्छ। ककनी पनि नुवाकोटकै हो। ककनी चाहिँ काठमाडौँबाट त्यही 35 किलोमिटर होला, 35 किलोमिटर होला, 30 किलोमिटर होला। 35 किलो भनेको नुवाकोटको अब हामीले ककनी भन्ने त चिनेको हुन्छ, अलिक परै नै पर्छ। 35 किलोमिटर नै भएको छ। यसो गर्मीमा चाहिँ टक्क गर्मी छ भने चाहिँ यतातिर होटलहरूमा आउनु भयो भने पाउँछ त्यो जङ्गल छ।
यसलाई यो बाटोदेखि नै हामी अब अलिक अगाडि गएर चाहिँ फेरि लिने कोसिस गर्ने छौँ। त्यहाँ कति देखिरहेको चाहिँ मूर्ति भन्ने हाम्रो भ्यू टावर हो, त्यो पनि राम्रै छ ठाउँ। पहिला चाहिँ भन्दा चाहिँ यहाँनिर सुटिङ हुन्थ्यो, चाँडेको घरहरू त्यही बाटोबाटै देखिरहेको छ। यो पेट्रोल पम्प पनि चालु भइसकेको रहेछ जस्तो छ त। हामी चाहिँ मुलुकको चेकपोस्ट हामीले यहाँ शिवपुरीको अर्को चेकपोस्ट पनि कटिसकेका छौँ। अब चाहिँ बाटो सबै यस्तै नै हुन्छ। यो भनेको चाहिँ एकदमै राम्रो सेक्सन हो। यो चाहिँ यस्तै हुन्छ, मतलब यो चाहिँ राम्रो सेक्सन हो। त्यहाँभन्दा अगाडि बत्तर नै छ। अलिक पर गएपछि र एक ठाउँमा त पुरै बाइक नै सिक्ने गरेर हिजो हुन्थ्यो। पहिला चाहिँ म पनि अलमोस्ट 2 वर्ष 1.5 वर्षै भयो होला नआएको। टाइम फ्लाइज है। लास्ट टाइम मुर्खु भन्ने आउँदाखेरि त्यो बाटो गएको थिएँ। त्यो यहाँसम्म ठिक छ, सन्तोषजनक नै। के हो केटो, काठमाडौँमा मात्र धुम्म रहेछ त। उता हाम्रोतिर मात्र धुम्म रहेछ त, यहाँ त पुरै घाम लाग्यो। ठ्याक्क पटना साथीले के फेरि ठ्याक्क त्यो भन्छ पटना साथीले अलि अगाडिबाट चाहिँ बुढु भ्यू टावर जाने बाटो छ है। बाइक गाडी लिएर जानुहुन्छ भने चाहिँ त्यो बाटो जानुपर्छ। यो रिसोर्स खोल्या बाटो हो, अझै अगाडि त खोल्सामा छ बाटो त पुरै हिँड्दो रहेछ। कहिल्यै चिज गरिँदैन यार भन्न। नुवाकोटको मान्छेहरू, यो एरियाको मान्छेहरूले खोर थाल्न चाहिँ यिनीहरूलाई दिइसक्यो। यो चाहिँ हाम्रो के जाति भन्छ यार, मेडिटेसन सेन्टर कस्तो टाङ्ने कार्यक्रम, मार्केटिङको कार्यक्रम हुँदो रहेछ। बाटो चाहिँ जस वाइल्ड चौडा बनाउनु थालेको छ, त्यही हो पिच गर्दैदेखि पिच र त्यो के अरे त्यही त हामी अगाडि सुपर पुग्छ। यहाँ चाहिँ साथी कता भयो फेरि रहेछ हाम्रो कोच। त्यो यहाँबाट चाहिँ हो के अरे माथि भ्यू टावर जाने। अहिले त ढलान हाने रहेछ त, पहिला त यहाँ त पुरै खोल्सी थियो त। जे कस्तो राम्रो भएछ। र मुर्खु भन्ने चाहिँ आउँदा हुन्छ, मुर्खु भन्ने चाहिँ पानी पऱ्यो नि, बाढी आयो नि, आउन सकिने अवस्था रहेछ। अगाडि हाम्रो ट्याक्सीबाट हाम्रो भाइले फोटो निकालिरहेछन्। यो बाटो चाहिँ त्यस्तै रहेछ। कता भयो पिपरी कस्तो हाके लाग्यो हाम्रो फ्राइडेतिर यसो रिफ्रेसमेन्टको लागि आउँदा यता आउँदा नि हुन्छ। यता नि शान्त छ, केहीको प्रब्लम छैन। बाटो खासै पहिला जाने यहाँसम्म छैन। अलिक पर चाहिँ कपनी गेट कटिसकेपछि चाहिँ एक ठाउँ चाहिँ खत्तमै छ, डेन्जर होइन, खत्तम। यतातिर अर्को एकदमै राम्रो अलिकति राम्रो गाउँ खालको डेस्टिनेसन हुने यहाँ माथि एउटा मन्दिर छ। अलि अगाडिबाट त्यहाँको लागि चाहिँ बाटो हाम्रो काठमाडौँवासीहरूको के भन्ने त्यसलाई अब सेम अफ काठमाडौँ नै भन्ने होला। फोहोर मैला अव्यवस्थित खालको, अब स्पटिङ नभएको होइन, वातावरण एकदमै बिगार्ने टाइपको। यस यो नागार्जुनको पछाडिपट्टिको साइड हो होइन। यो निकुञ्ज क्षेत्रै भएको भएर एकदमै सही छ है। यिनीहरू चाहिँ बफर जोनमा पर्ला, तर अब यो पुरै व्यवसायिक भइसक्यो। यसलाई चाहिँ बफर जोन भन्न मिल्यो होइन। राति मान्छेहरू बसेपछि कुकुरहरू पालिरहेको हुन्छ, वन्यजन्तुलाई त गाह्रै छ। यो पछाडि माथि देखिरहेको डाँडा चाहिँ शिवपुरी निकुञ्ज पर्छ। मेन नागार्जुन चाहिँ राजतन्त्रको अन्त्यपछि शिवपुरीमा
इन्क्लुड भएको हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। पहिला चाहिँ शिवपुरी निकुञ्ज मात्र भनिन्थ्यो, पछि चाहिँ आजकल चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भनिन्छ। कस्तोले घाम लाग्यो है, एकछिनमा हामी भेट्छौँ है त, धेरै नै भइसक्यो होला यो बक्सोजी। अब यस्तो गरेर हिजो यस्तो बाटो बनाइदिएको बाटो पनि होइन, त्यही हाम्रै अब काठमाडौँकै फोहोर हाल्ने चक्करमा। अनि रेगुलर यस्तो बाटो युज गर्नुपर्छ जब यो ठाउँ भने लेस देन 10 किलोमिटर्स होला बालाजुबाट भन्नाले अब पढ्न काम गर्न जान भ्याइन्छ होइन। अब यस्तो बाटोबाट गएर लुगाहरूको हालत त्यस्तो भएर कुन अफिस जाने कुन स्कुल जाने होइन। एक त फेरि फाल्न ल्याउने नि फोहोर हो के, फोहोरै फाल्न ल्याउने, अनि बाटो पनि यस्तो बनाएपछि भन्न उहाँहरूले ल्याएर फाल्न दिनुहुन्छ। र काठमाडौँको बाटोहरू केही धेरै सफा नभए पनि धेरै हदसम्म चाहिँ सफा यस्तो नुवाकोटले यसरी दुःख झेल्दिनाले गर्दाखेरि भइरहेको छ है। म अब यो गाउँको भएको भएदेखि चाहिँ त्यही हो, अब यो बाटो फुटेको कति वर्ष भइसक्यो होइन। रेगुलरली मेन्टेन पनि छैन कि गाउँमा बस्नेले चाहिँ सबै यस्तो सहरहरूको उसको लागि स्वच्छताको लागि सबै यस्तो हिलो भएर हिँड्नुपर्ने, हिलो बाटो युज गर्नुपर्ने हो र बन्द गर्नु जायज हो क्या, जायज होइन भने अब कसलाई जायज होइन जस्तो लाग्छ होइन। अब सरकारको प्रब्लम सरकार यस्तो सरकार उस्तो भन्ने होला होइन। अब तपाईँहरूले रेगुलरली केही नभए दिनमा 2 चोटि स्कुल कलेज अफिस गर्नुहुन्छ भनेदेखि यता भनेको तपाईँको 10 किलोमिटर भनेको लगभग उतापट्टि अब तपाईँको के भन्छ यो हाम्रो सूर्यविनायकबाट तपाईँहरू रेगुलर काठमाडौँ न्यु रोड यताउता अफिसहरू त्यहाँ भर्न आउन भ्याउनुहुन्न र त्यहाँको भन्दा सानो छ र त्यहाँ धेरै ठुलो होला बाटो। तर यो बाटोको चौडाइ हेर्नु होइन, अब यो कत्रो बाटो मापदण्ड अनुसार हेर्नु त यस्तो बनाएर छोडेको छ। सरकारले चाहिँ बेलैमा यसमा चाहिँ ध्यान दिएर होइन अलिकति हुन्छ नि। अब यहाँनिर भनेको रेगुलर दिनमा 50-60वटा टिप्पर कुदिरहेको हुन्छ, त्यही अनुसारले यहाँसम्म चाहिँ यहाँबाट अलिकति अगाडि, यहाँबाट 1 किलोमिटर अगाडिदेखि त ओह्रालो लाग्छ, तलपट्टि लाग्छ होइन। कम्तीमा पनि यहाँसम्म यो चाहिँ 3 पिपले भन्छ क्या, यहाँबाट चाहिँ नुवाकोट हामी प्रवेश गर्छौँ जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ है। यहाँबाट नि आउँछ नि अर्को बाटो, यता तलबाट नि आउँछ। यो चाहिँ 3 पिपले भन्छ है, हो यहीँ माथि हो त मन्दिर चाहिँ। यता होइन नि, यता जाने कहाँ, यता जान्छ मन्दिर त ऊ माथि सिँढीबाट जाने हो केटो। 3 पिपलेमा आउने, 3 पिपले यता यो पछाडिको अर्को बाटो आयो भने चाहिँ अलिकति घुमेको चाहिँ पर्छ, तर यति बत्तर चाहिँ छैन है। हुन्छ अहिले त त्यति पुरै नै छ। पहिला एकचोटि आउँदा त बाइकहरू अड्केर पुरै यहाँबाट लेफ्ट लाग्दा चाहिँ हाम्रो 4 माइल जाने ठाउँतिर लाग्छौँ हामी, कसरी जाने भएको हो र भयो उत्तर पौवा भन्छ। यहाँबाट अलि अगाडि चावती गाउँ उत्तर पौवा भन्ने यसै नै हो होइन। पनि कुनै जमानाको कोट कपनी भनेको त यस काठमाडौँ आउनेहरूको पहिलो रोजगारी नै पर्थ्यो र स्थानीय सरकारको व्यवस्था 3-3वटा सरकार छ हो। एउटा सरकारले यस्तो बाटोले छैन, यो केही होइन कि यो भनेको मात्र हो, प्रतिनिधि एक मात्र हो। अगाडि चाहिँ योभन्दा चाहिँ व्यापक छ है। राम्रो स्कुले आएको म यस्तो कुरा गर्न त नहुने हो, हामीलाई राजनीतिक व्यक्तित्व त होइन। तर फेरि सरकार यो 3वटा सरकार स्थानीय निकाय के जाति भन्ने गरेर त्यो राजनीतिक भर्ती केन्द्रहरू खोलिएको छ नि, त्यो राजनीतिक अभिष्ट पुरा गर्नलाई मात्र खोलिएको होइन होला क्या। त्यही जनताको सेवा गर्नको लागि, जनतालाई सुविधा दिनको लागि भनेर खोलेको हो भने यसकोतिर ध्यान दिनु पऱ्यो क्या। एउटा नगरपालिका हुने बेसिक नेसेसिटी भनेको नै रोड, अलिक कतिको रोड जहाँ मन चलाउन सक्यो, आउन सक्यो भन्ने हुन्छ। एकदमै
हस्पिटल स्कुलको त कुरा छोडिदिउँ होइन, प्राइभेट हस्पिटल स्कुल क्लिनिक नखोल्ने भने सरकारी त अब त्यस्तो सम्झिने हो होइन। त्यस्तो छ हालत। कुनै जमाना राम्रो थियो, यहाँ नभएको पनि होइन। एक जमाना आजभन्दा त 8-10 वर्ष अगाडि आउँदाखेरि त्यो बाटो पिच नै थियो। म फर्स्ट टाइम आउँदाखेरि पिच बाटोमै सरर आएको। अब त्यहाँदेखि यस्तो उपेक्षा गरियो कि यो ठाउँलाई होइन, फोहोर मैला फाल्ने ठाउँ नै बनाइयो के। कुनै बेला एकदमै भ्यू देखिने ठाउँ होइन, टुरिज्मको एकदमै प्राइम हब काठमाडौँ छेउको भएको ठाउँलाई त्यहाँ तल मन्चरी डाँडामा फोहोर फाल्न थालेदेखि डम्पिङ साइड नै बनाइयो कि। नाम मात्र चेन्ज गर्न बाँकी छ, पकनी डम्पिङ साइट भनेर, होइन भने यो त्यस्तै भइरहेको छ सरकारबाट। सम्पत्ति चियाएको ध्यान जाओस् यस कुरामा चाहिँ। कहिले के अरे मान्छे मर्छ। अस्ति पनि एकजना महिलाको हैजा भएको कारणले गर्दा गाडीहरू यहाँ हिजो बाटोले गर्दा टिप्पर पास हुन नसकेर त्यो पानी खानेपानीमा मिसिएर हैजा भएर एकजनाको मृत्यु भए पश्चात 10-15 दिन स्थानीयले अवरोध गरेपछि आश्वासन मात्र दिएर खोलिएको थियो होइन। त्यस्तो काम बिल्कुल नगरियोस्। ढुङ्गे हान्नुपर्ने, आगै बाल्नुपर्ने हो र। यति बाटो पिच गर्दै भने त यत्रो चौडा बनाउनै पर्दैन नि। एक लेनको अलिक गतिलो बनाइदिए त भइहाल्यो नि। यहाँ के दोहोरो लेन नन स्टप कुद्ने ठाउँ होइन। हेर्नु त बजेटहरू झम्म पार्नको लागि बढाउने नाममा खनिएको हो। यो सबै बाटो आफै भत्किएको होइन, यो भत्काइएको हो। यो बाटो चौडा गर्नको लागि। बाटो त चौडा भयो, तर खै त चौडा बाटो भएर मात्र हुन्छ। 12 महिना गाडी चल्नु पऱ्यो नि। के यो कर्णाली हो? कुनै नभएको स्रोत साधन नै नभएको त्यति टाढाको उ त होइन यो। अघि हेलो गाइस, राजनीतिक गन्थन अलिक धेरै भएर मैले काटिदिएँ। अघि एउटा सानो मिस्टेकबाट है, यहाँबाट चाहिँ हो काठमाडौँको सिकाउनु चाहिँ पछाडि चाहिँ योसँग चाहिँ तारकेश्वर नै पर्छ यस्तै हो। फ्लोमा गएछ कि अब एकदिन टिक्लीमै काठमाडौँको बोर्डर सकिन्छ भनेर इन्फर्मेसन यहाँ खतरा पहिरो गएको रहेछ नि त यार। के आएको रहेछ हामी ककनी गेट, ककनी गाउँपालिका नगरपालिकै होला सायद, ककनी जस्ट प्रवेश गरिसकेका छौँ। बाटो काम हुँदैछ जस्तो छ। पहिरो पनि कस्तो डेन्जर आयो यार, आमा मारी गरी। काठमाडौँकै हालत त्यस्तो रहेछ भनेपछि त्यस्तै हाम्रो बाटोको हालत चाहिँ बचाउने काम भइरहेको रहेछ। अन्त बर्खा लाग्ने बेलामा पो यसरी खनेर पहिरो जानलाई छोडिन्छ त हौ। के हुन लागेको अरे यस्तो बर्खा सकिने बेला कता आउँदैछ त, त्यही हुन्छ कि क्या हो। त्यो माइकहरू भन्दै लड्यो है। त्यो बाटो त यार पकाउनु लागिसकेपछि मेन बाटै यस्तो छ। नयाँ कस्तो होला यार, बिजोक त हुँदैन होला आज हाम्रो। है त्यो त अगाडि बढ्यौँ। दामी क्लाउड्स रनिङ है। अन्त अङ्ग्रेजी घुसाइदिउँ। ओहो सही देख्छ त पो। बसेर 2 मिनट आँखा सेकिदिउँ कि क्या हो। फर्म आमा बाटो त यार पकाउनु चाहिँ नआए नि हुने रहेछ अहिलेलाई चाहिँ। हिउँद लागेपछि मात्र आउनु होला गाइज है। अब हुन त
आफ्नो हरियाली हेर्ने टक्कसँग जता हेरे नि टक्क ग्रिन देखिने सिजन चाहिँ यही नै हो। तर के गर्ने यार, भन्ने मात्रै छ। कसम के भनेर डोजर चाहिँ टनाटन डोजरवाला विकास यस्तो गरिन्छ। अनि अब यो पानी पर्दैछ, हिजो आउँदैछ खनेर हिलो भित्तातिर राख्ने टक्कसँगले, फेरि दिउँसो बेलुकाखेरि पानी पर्छ, भोलि बिहान फेरि छेउतिर जान्छ, फेरि भोलि बिहान त्यही ठाउँमा टक्क डोजर ल्याउने आउने, फेरि त्यो माटोलाई भित्तातिर राखिने। कस्तो दामी विकास छ नि अब त्यसको यार। अनि सिङ्गापुरलाई जित्दैन त त्यत्रो विकास गरेपछि। यो चाहिँ उता पारिसम्म चाहिँ तारकेश्वर, त्यहाँबाट यता चाहिँ तिनपिपले त धेरै परै छुटिसक्यो। यो डाँडा यो प्रायः सबै नुवाकोटै पर्छ। अहिले कहाँदेखि कति भन्ने चाहिँ थाहा भएन। अहिले चाहिँ हामी भनौँ न, हामी ओखरपोगा सेकेन्डरी स्कुल क्रस गरिसकेका छौँ। अगाडि देखिरहेको चाहिँ ककनी नै हो, ककनीको डाँडा हो। देखिरह भन्दा पनि उसले छेकिरहेको, बादलले छेकिरहेको डाँडा चाहिँ ककनीको डाँडा हो है। दामी भएर भइरहेछ। अस्ति भर्खर पनि अस्ति भर्खर भन्दा पनि 6 महिना एक वर्ष अगाडितिर फर्स्ट लकडाउन पछि एकचोटि चाहिँ आएको थियो होइन। बाटो पछाडिको यति नराम्रो थिएन, तिनपिपले कटिसकेपछि अहिले त पुरै खेतै भइसकेको रहेछ होइन। हेर्दी बाइकहरू गाडीहरू पास हुने रहेछ, ठाउँमा त पुरै पहिरो। त्यही भएर गाडी लिएर चाहिँ हत्तपत्त अब अर्जेन्सी छ भने नआउँदा पनि हुन्छ यो बाटो। म चाहिँ लास्ट टाइम त्यही फर्स्ट लकडाउन पछि आउँदा चाहिँ कहाँनिर यहाँ अगाडि हत्ता पहिरो गएको थियो, पुरै बाटोको नाम निशान केही थिएन। अलिकति अगाडि त्यहाँ आएर टक्क मान्छे हिँड्न मात्र मिल्ने गरेर लगिरहेको थियो। मलाई चाहिँ अब म एक्लै थिएँ, त्यति रिक्स लिन मन लागेन। अब 4-5 जनाले उचाल लिओली बाइकहरू क्रस गराइरहेको थियो, त्यस्तो भिडियो थियो लास्ट टाइम चाहिँ। मसँग त्यो भिडियो रहेछ भने म त्यसको छु, जहाँसम्म लाग्छ छ होला, तर कहाँ छ कि त्यही हो। फाइल म्यानेजमेन्टमा खतरा भएपछि त्यस्तो खोजेर बेला केही भेटिँदैन होइन। त्यो अगाडि म त्यो ठाउँ चाहिँ देखाउँछु। आई थिङ्क लागिहाल्यो। यतापट्टि पनि सानो सानो हाइटहरू देखियो होला। टायरहरू चाहिँ खेतको शिवसम्म यहाँनिर चाहिँ सानो मन्दिर छ शिवजीको, सिद्धेश्वर महादेव भन्ने हो। यहीँनिर महादेव छ। लास्ट टाइम चाहिँ यहाँनिर केही छैन, पुरै डाँडै त्यो पुरै के छ कि अहिले पनि खासै गतिलो जुगाड त यो जुगाड मात्र हो जस्तो लाग्यो। एकचोटि हेऱ्यौँ बाइकको यस्तो डेन्जर भयो यहाँ। यहाँनिर आएर 1 घन्टा जति चटक हेरेर फर्क्या लास्ट टाइम चाहिँ म। अहिले पनि त्यस्तै छ यहाँ। हेलो गाइज, अघिको भिडियोहरू चाहिँ एकदमै क्र्यापी अडियो होला। मैले चाहिँ त्यो माइकको एडाप्टर अघि त्यहाँ सामान किन्ने बेलामा त्यो ज्याक निकालिराखेको थिएँ, ज्याकेटमा अड्काएको थियो र हेलमेट त्यो अब यो गोप्रो त हेलमेटमै छ नि त, अनि निकालिरहेको थिएँ। जोड्नै बिर्सिरहेको रहेछ भने हेर्नु त अब माल भएर चाल नपाएको भन्छ नि नेपालीमा, नेपाली ठेटमा भन्नुपर्दा चाहिँ माल पाएर चाल नपाएको हालत भयो। अडियो चाहिँ खत्तमै होला अघि चाहिँ। ल ठिक छ, केही छैन। सुधार भनेको बिस्तार बिस्तार हुन्छ, तर सुधार चाहिँ एकदमै अड्डी राख्नुपर्छ भन्ने हाम्रो धारणा हो। ठिक छ, यता त राम्रो रहेछ बाटो। अघिको अडियो अब म
भिडियो अलिअलि पोस्टमा हेर्छु। खतरा नेताहरूलाई सराप्या थिए बाटोको हालत देखेर। त्यो चाहिँ कट नै भयो जस्तो छ। ठिकै छ, केही छैन। हाम्रो नेपालमा नेताहरूलाई कहिले किरै पर्दैन, किनकि राज्यको ढुकुटीमा जति पनि बजेट छ तिनीहरूको किरा निकाल्नको लागि। अनि त्यहाँबाट यही हो, बाटोघाटोको हालत हाम्रो यस्तै नै हो। पहिरो त कति हो कति हो। अहिले चाहिँ हामी कखनी प्रवेश गरिसकेका छौँ होइन। अब के भन्ने, अघिको अडियोमा के हालत छ नै थाहा भएन। म त्यही पनि सुरुदेखि भन्छु है, यो एरियाको यो 3वटा सरकार छ नि, स्थानीय सरकार, प्रदेश सरकार अनि राज्य सरकार छ नि, तिनीहरूको आँखा फुटेकै रहेछ है। कति वर्ष भइसक्यो यो बाटो त्यस्तो बत्तर भएको। यो भनेको चाहिँ पछाडिको हेरिकन यो चाहिँ तपाईँहरूको त्यो अरबतिर हलिउड मुभीतिर देखिने चिल्लो बाटोको दर्जाको बाटो हो यो चाहिँ। पछाडिको हेरिकन पछाडि चाहिँ पुरै खेतै भइसकेको छ। धेरै वर्ष भइसक्यो है। जेस ककनीलाई ओखर पोगामा फोहोर फाल्न दिएको गुण चाहिँ काठमाडौँले त्यसरी दिइरहेको छ। टिप्पर कुदाएर पुरै बाटोहरू खेत बनाएर दिइरहेको छ। दुःख लाग्छ त्यो देख्दाखेरि। ल अब हामी राम्रो ठाउँमा आएर के नराम्रो कुरा गर्नु है। अब हामी एकदमै राम्रो कुरा गर्छौँ होइन, टक्कसँगले। त्यस्तै हो, भोलि अलि अल्छी लाग्दो निन्द्रा लाग्दो भइरह होला। यस्तै हो, नयाँ छु नि त, सुधार हुन्छ। नेक्स्ट भ्लगहरू खतरा हुन्छ होइन। ठिक छ, अब राम्रो लाग्छ भने सब्सक्राइब गर्नु होला, राम्रो लाग्दैन भने नराम्रो कुरालाई प्रोत्साहन नगरिदिनु होला है। अब बजारमा अहिले त्यस्तै देखिरहेको हुन्छ नि त। राम्रो लाग्छ भने टक्कसँगले राम्रो छ भनिदिनु होला। फेरि फर्केर आउनु होला च्यानलमा होइन। नराम्रो लाग्छ भने टक्कसँगले डिसलाइक हानिदिनु होला मलाई। अनि टक्क सुधार गर्ने, यसलाई यो कुरा छ भनेर टक्क कमेन्ट गर्नुभयो भने होइन, फुर्सदको बेलामा टक्कसँगले पढेर नेक्स्ट ट्राभल ब्लगहरूमा यस्तो मजाले सुधार गर्ने कोसिस गर्नेछु है। अब बिचबिचमा काचाकुचुक ओडहरू आइरहेको हुन्छ है। अब जेनरल टर्मै भन्नुपर्ने होला है। ठुला ठालुहरूले धेरै बोल्छन्, तर अब भेटघाटमा सियो धागो लगाएर बोलिरहेको हुन्छ। मलाई त्यो पटक्कै मन पर्दैन। जे बोलिन्छ त्यही आउँछ होइन। त्यही हो, टुट लगाउनु पर्ला बिचमा, थाहा भएको जतिमा चाहिँ। टक्कै माथि चाहिँ ककनी हो होइन। यहाँनिर सानो झर्ना छ। पहिला त हामी फोटोसोटो खिचेका थियौँ पहिलो फर्स्ट टाइम आउँदाखेरि चाहिँ। मजा आएको थियो। जे होस्, गर्मी एकदम व्याकुल भएर हामी चाहिँ टक्क 1 बजेतिर निस्केको थियौँ पहिले चाहिँ। थाहा चाहिँ धेरै बेर नै लागेको थिएन, 3 साढे 3 बजे त हामी माथि नै पुगिसकेको थियो। राम्रो थियो कि त्यसको मतलब चाहिँ बाटो। यो ठाउँ अहिले एकदमै चर्चित छ। यो ठाउँ पनि नाइट स्टेको लागि यसो होटल के छ हौ, नाम चाहिँ थाहा भएन। तर जस राम्रो छ कि पानीहरू भएको होइन। खोल्सामा पैसा खन्याएका छन् सोल्टीहरूले। राम्रो हो, यस्तो गर्नुपर्छ। पाखालाई माया मार्नु भएन नि। भएको ठाउँहरू हुन्छ नि। अब हामी खेतीयोग्य चाहिँ प्लटिङ गरेर ध्वस्त बनाइरहेछौँ। अनि अब हामीसँग धेरै जस्तो ठाउँ त यस्तै नै छ नि त। यस्तोलाई यति मजाले युज गरेर टक्कसँगले जस फोहोरलाई मोहर भन्छ नि, छि दूर गरेका ठाउँहरूलाई होइन सुन्दर बनाउन सकिन्छ भन्ने उदाहरण दिनुभएको छ। साथ दिनु होला टक्क यता कोकनीतिर आउँदाखेरि यसो साथीभाइहरूले उहाँहरूलाई। ल गाइज, म एकछिनमा फेरि भिडियो गर्छु है। अघि चाहिँ अब अडियो त्यस्तै भइहाल्यो। हेलो गाइज, अहिले चाहिँ हामी ककनीको टपमा आइसकेका छौँ। बाटो चाहिँ एकदमै खत्तमै रहेछ है। पानी नपरेको बेला त एक्लै पनि आउन सक्नुहुन्छ। तर पानी पऱ्यो भने चाहिँ यो बाटो नुवाकोट जाँदै हुनुहुन्छ ककनी चाहिँ अलि सजेस्ट गर्दिनँ। पानी परेको बेलामा चाहिँ के गर्ने, अगाडि हो 35 किलो जाने त।
यतैबाट पनि छ क्यारे छन चाहिँ 35 किलोबाट चाहिँ राम्रो छ भन्ने सुने हो 35 किलो भने त अझै तल हो नि तल्लो बजार होला दाइ यो 35 किलो कता हो यतै हो अझै अगाडि अगाडि नै हो अरे तर अगाडि गाडी आयो गाडीले डुबायो छेउछेउ जाने नि किन हिलो जाने छ चक्के यहाँबाट चाहिँ केटा मासतिर खनी घुम्ने कि मासतिर जाने बाटो छैन क्या अहिले माथि टपमा नगएको त धेरै भयो पहिला त बाटै थियो नि होइन बाइकै जान्थ्यो नि ब्यारेक स्यारेकबाट जाउँ पहिले झर्ना जाऊँ फर्किँदा यही बाटो फर्क्यो भने छिर्दिउँला के अरे ए बाटो यो बाटो नआए नि हुन्छ क्या पानी पऱ्यो होला त कहाँ अड्किने टुङ्गो हुन्न अनि नुवाकोट ककनी चौकी त हामी अगाडि लागिसक्यौँ है यहीँबाट पनि कताबाट बाटो चाहिँ छ तर त्यति राम्रो बाटो छैन भन्ने सुन्या भएर हामी चाहिँ अब 35 किलो भन्ने ठाउँबाट जान्छौँ होइन अब एकछिनमा हामी भेट्छौँ बाटो त झन् यहाँसम्म त त्यस्तो थियो भने चाहिँ यहाँ अगाडि झन् के गतिलो होला है हामी कहिले आएको थियो केटा अस्ति न नुवाकोटै जाँदाखेरि यो बाटो फर्केको थियौँ होइन छिटो हुन्छ भनेर फर्केको झन् 5-6 घन्टा नै लाग्दिरहेको झन् बाटो खत्तम रहेछ यो सर्टकट भनेर टक्कसँगले यता बिदुरतिर नपुगिकन यता छिर्या ए होइन बिदुर हुँदै नै पो के अलिअलि ओरबाट ठुलो बाटो छ नि अब त्यो ठाउँको नाम थाहा भएन बिदुर नै लेखेको थियो त्यहाँ छन चाहिँ त्यो ब्लग चाहिँ किन हालेन भनेदेखि मैले अझ पकेटबाट खिचेको थिएँ त्यो आउट अफ फोकस थियो के अरे त्यो त्यही भएर हालेकै छैन कुनै दिन मुड चल्यो भने हालौँला नि मेमोरी भनेर होइन कस्तो तनाव भइहाल्यो नि यार माइक जोड्न बिर्सेछ अघि दिमाग खराब त्यत्रो नेतालाई सरापेको त मतलबै भएन नि यार अलि अगाडि गएर हामी 35 किलोमा गएर भेट्छौँ है अहिले हुन त दामी छ रोकेर टक्कसँगले क्लाउडहरूको मुभमेन्ट हेर्ने ठाउँ हो यो मजा आउँथ्यो हिमालहरू देखेको भएदेखि रोक्न हुन्थ्यो एउटा कुन चाहिँ हिमाल चाहिँ दामी देख्छु कि यहाँबाट अरू देख्न त पुरै रेन्ज नै देख्छ हिमालहरूको तर एउटा चाहिँ अलि मजाले नै देख्छ कि अलि परबाट पनि हेलो गाइज वेलकम है वान्स अगेन यता चाहिँ बरु ककनी कटिसकेपछि चाहिँ ग्राभेलहरू भरेको रहेछ बाटोमा जस कुदाउनु हुनेसम्मको चाहिँ रहेछ ठाउँ ठाउँमा चाहिँ खाल्डा अलिक ठुलो ठुलो तर जस चौडा भएको भएर दायाँ बायाँबाट बाइक चाहिँ सर्ट छिराउने ठाउँ छ जस राम्रो यतिको बाटो उतापट्टि भइदियो त भइहाल्थ्यो नि उता त पुरै खोल्सै छ पानी नै पानी छ पुरै बाटोभरि हिलो ल हामी 35 किलो आइसक्यो अब कि क्या हो कति छिटो आइएछ कति किलोमिटर आइयो 60-30 मात्र आइराख्यो त भर्दै कसरी यति चाँडो 35 किलो पुग्यो त 30 किलोमिटर हिँडेर 35 किलो पुग्यो भने त 35 किलो नाम राखेको त मतलबै भएन नि तेरी तरह ककनी 3 ल यहाँनिर चाहिँ ठिक्क सही बजार छ है यो एरियाको चेस चलेकै बजार हो यो एटिएम सेटिएम यताउता ब्याङ्कहरू सबै छ यहाँ चाहिँ ककनी माथि डाँडाभन्दा ठुलो बजार छ कि यो चाहिँ यो 35 किलो होइन क्या अरे 35 किलो अझै तल हुनुपर्ने हो आउन आएको छु ठाउँको नाम चाहिँ मलाई थाहा छैन है माफ गर्नु होला केटो बाटो त सोध्नुपर्छ है बजारमै यस्तो बाटो छ अनि के झर्नामा के गतिलो बाटो होला ओहो अगाडि त के हो यार कर सङ्कलन केन्द्रकै अगाडि यस्तो भएपछि हुन्छ त्यही बाटै हो र यो आम्मा के हो यार यो
कुन चाहिँ घाँसले टायर फाल्यो फेरि त्यहाँ बिचमा ओए छ्या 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 ओ माई गड छ्यासम्म त ठिकै छ नअड्के चाहिँ हुने हो आमा के हो यार यो त मा कसम यार घर त बनायो कि साथी हो तर यस्तो बाटो हुने गरेर चाहिँ नबनाइदियो हो के यो त यार स्थानीय निकायको गल्ती हो नि यार घर बनाएर काटेको माटो हेर्नु त रोडमा हालेर आमा थट हेर त बाटोको हालत थट त गल्छीबाट फर्किन्छ यार यो बाटो त फर्किन्न अब त राम के हो यार बाटो लाज मर्दो पुरै घोसे जस्तो छ भिडियो पनि के हो यार बाटो त बेहाल छ त ब्याट्री सक्यो क्या हो यार ला रेकर्ड गरेको ठाउँमा चाहिँ अफ भयो जस्तो छ अफ गरेको ठाउँमा चाहिँ रेकर्ड भयो जस्तो छ दिमाग खराब भइहाल्यो नि गाह्रो रहेछ भ्लगिङ गर्नलाई अफ गरेको ठाउँमा चाहिँ रेकर्ड भएछ रेकर्ड गरेको ठाउँमा चाहिँ अफ भएछ नि त साइकको हेलो गाइज ककनी हामी कटिसकेका छौँ अहिले चाहिँ लाटो रिस उठ्यो मलाई केटो भिडियो त अफ गरेको ठाउँमा अन गरेको ठाउँमा अफ भयो जस्तो छ नदेखेर इन्डिकेटर नदेखेर तनाव छ्या ओ माई गड यार कत्रो ठुलो उ भयो कि आज टुक्क मुला अब के चाहिँ खिचेँ होला तपाईँले साइको भइहाल्यो नि हामी चाहिँ अल्लाह अब फर्मल्ली सुरु गरेँ मैले के भयो यार आज त हामी चाहिँ फुङफुङ झर्न जानु लागेको होइन यहाँ नुवाकोटको ककनी गाउँपालिका अन्तर्गत पर्ने रहेछ अनि अब हामी ककनी बजार सजार सबै कटिसक्यो अघि चाहिँ भिडियो रेकर्ड भएको ठाउँ भनेको ठाउँमा अफ भइरहेको छ अफ भइरहेको ठाउँमा चाहिँ रेकर्ड भइरहेको जस्तो लागिरहेछ जहाँसम्म हामीलाई लागिरहेछ होइन केही छैन भनेपछि गोप्रोमा रेकर्ड गर्दाखेरि धेरै कुरा चाहिँ ध्यान दिनुपर्ने अवस्था आइलाग्यो यहाँ अघि घोप्टीसँगले बाटो देखाइरहेको थिएँ यहाँको पुरा बाटोको बिजोग सबै गएछ नि खत्तम भइहाल्यो नि होइन 35 किलो आएन भने यार यत्रो कुदाइसक्यो यार 2 घन्टा पनि थालिसक्यो बाटो खत्तम भएको भएर 30 किलोमिटर आउनलाई 2 घन्टा लागिसक्यो गाइज अनि यार के भन्नु यार हाम्रो देशमा नेताहरूलाई किरा पर्दैन के यस्तो हुँदा अब 3-3वटा सरकारबाट किर्न जसरी मोटाउनेहरूलाई पनि किरा पर्दैन के किनकि हामीले मरी कर तिर्दै छौँ नि त्यो तिनीहरूको किरा निकाल्नको लागि हो के दुनियाँभरिको टप हस्पिटलमा गएर दुनियाँभरिको नभए पनि साउथ एसियाको चाहिँ टप हस्पिटलमा गएर तिनीहरूको स्याउ परेको किरा निकालिहाल्छ त्यही भएर देशले चाहिँ यस्तो दुर्गति भोग्नु परेको छ यो हेर्नुहोस् ल यो पासाङ लामो राजमार्ग राष्ट्रिय विभूतिको नामबाट नामाकरण गरिएको छ कति वर्षदेखि यस्तो छ भनेर चाहिँ ककनीतिरको स्थानीयहरूलाई सोध्नु होला
ओ सिट फोन झऱ्यो भनेर सातो उडेको थियो यार मेरो एक्चुअली फोन भित्र राख्नु पर्यो मुतायो ओए एकछिन रोकिदियो यार के एक्जाम रहेछ यतिखेर के बेलामा ओए माका कस्तो खुलेर आएको कहाँ ओके जम ओहो यार सोल्टे रुवा गाउँले रूफटप रेस्टुरेन्ट ओहो सोल्टे खतरा कडा हिमाल देखियो हामी अलिकति अगाडि गएर कति हिमाल देखिने ठाउँमा गएर चाहिँ चक्कसँगले अलिअलि फोटोहरू खिच्छौँ होइन कपाल पुरै अब हेलमेटले पुरै गुन्द्रुक बनाइदियो होला अलि लामो नि भएको छ पाल्न थाल्यो हो तक्ला होला जस्तो लाग्यो भएर कपाल हुँदै टक्कसँगले पालौँ भनेर ओहो सही छ त हौ केटो नाइस के टिकटक बनाउँछौ मे पानी हो गई केटोले बाइक धोयो हिँड हामी पहिले हिमाल हेर्छौँ के झर्ना त छेकिनेवाला छैन नि भरे अब फर्किन त यो बाटो मन छैन तर गाडी चलिरहेछ नि त्यही भएर आशा फर्किने गरिरहेको बाटो हुन्छ भनेर त्यही भएर फर्किन्छौँ पनि होला सायद यहाँबाट खुलेको बेलामा चाहिँ दामी नै देख्छ कि हिमाल यहाँ नगरकोट धुलीखेल त अब धुलीखेलबाट चाहिँ अलिक टाढा देखिन्छ देख्न त अब नदेखिने कुरै भएन धुलीखेल त अब धुलीखेल भइहाल्यो नि धुलीखेल काभ्रे भन्ज्याङ यानि कि नवबुद्ध ट्राउट खानालाई यहाँ आए पनि हुन्छ है पानी जहाँ खोल्सा खोल्सी छ सबैतिर ट्राउट फार्म भइसक्यो नेपालमा आजकल त्यही त्यस मिठो हुन्छ ट्राउट अगाडि देख्न सक्नुहुन्छ है अब ओए त्यतिका हो ढुङ्गा पनि ठ्याक्कै उसमै पर्नुपर्ने भने दामी नाक बन्द भएर खुवार भइरहेछ आवाज पनि केसँग जुदिस है कुकुर पुरै घाउ भएको रहेछ अनुहारभरि बाघसँग फाइट खेलेछ क्या हो टक्कसँगले लास्ट टाइम हामी नुवाकोट आउँदाखेरि चाहिँ अगाडि फोटो खिचे जस्तो लाग्छ ल माउन्टेनहरूको एकदम दामी भ्यू हेर्न सक्नुहुन्छ है क्लाउडहरू तल आइरहेको छ अझै तल आएदेखि हुन्थ्यो नि यार दिन तातो हुँदै गएपछि माथि गइहाल्छ क्लाउड अनि त दामी हुन्थ्यो एकछिन बस्न नि हुन्थ्यो आशै छैन तल जाला भनेर जेस यहाँबाट चाहिँ लास्टै नजिक देख्छ क्या लास्टै नजिक पनि अग्लो पनि क्या हिमाल काठमाडौँबाट नजिकै जेस यतिको माउन्टेन रेन्ज होइन यति नजिकबाट देख्ने भनेको चाहिँ अब कमै ठाउँ छ भनौँ न देख्नलाई हाम्रो चन्द्रगिरी यता गोदावरी माथिबाट पनि देखिन्छ देख्न चाहिँ तर जस यतिको भ्यू हुँदैन त्यतातिर चाहिँ म गएको बेलामा चाहिँ एटलिस्ट मैले चाहिँ देखाएको छैन यतिको क्लोज टक्कसँगले होइन पहाड टक्क तल पहाडदेखि माथि उसम्मै देखिने चाहिँ अलिक कमै ठाउँ छ अलि दामी भ्यू देखिने ठाउँहरू रिसोर्टको लागि भनेर अलरेडी रिजर्भ नै छन् यतातिर अब यो बाटो गतिलो हुने नि यहाँ यो लाइन पुरै होटल र रिसोर्टले नै भरिने ठाउँ हो यो पोटेन्सियल भएकै ठाउँ हो यो रेम्बो ट्राउट अनि रिसोर्टहरू फेरि अब यहाँ एउटा झरना पनि छ क्या चर्चित आज हामी जुन झरनाको जान गइरहेछौँ
त्यो झर्ना पनि एकदमै दामी छ है। हेरौँ अब पुगिन्छ पुगिँदैन, हामी कटिसक्यो जस्तो लागिरहेछ। केटा सोध्नुपर्छ है मान्छेलाई, अब चाहिँ धेरै तल गयो भने तनाव हुन्छ कि फेरि सोध्नुपर्छ है। त्यो बजारमा गएर सोधौँ न, र एकछिनमा भेट्छौँ है त गाइज। दामी दामी हिमालको भ्यू। यो कुन माउन्टेन रेन्ज हो केटा? यो कुन माउन्टेन रेन्ज हो भन त? कस्तो दामी के बादल हेर न टक्कसँगले। ओहो हरियाली हरियाली। बिहानै आएर टाइम ल्याप्स हान्न पर्ने रहेछ ऊ माथि गएर। ओहो सोल्टी आहा सेकियो नि त। फोटो खिच्नु पर्थ्यो, क्यामेरा ल्याएको थिएँ नि। नाइस भ्यू। चियर्स। हेलो साथीहरू है, यो चाहिँ हामी लगभग 40 किलोमिटर जति यात्रा गरिसकेपछि घरदेखि है, यो चाहिँ फेरि काठमाडौँ 40 किलोमिटर यात्रा गरिसकेपछि चाहिँ 35 किलो भन्ने ठाउँदेखि 35 किलोमिटर भन्ने ठाउँमा आइपुग्न लागेका छौँ। अब यहाँबाट लगभग 500 मिटर जति टाढा होला 35 किलो भन्ने ठाउँ। त्यहाँ गएर हामी फेरि एकचोटि फुङफुङ झरनाको बारेमा विस्तृत जानकारी लिनेछौँ। त्यहाँबाट आफ्नो बाटो लाग्नेछौँ। यहाँ पनि झर्नै रहेछ होइन, सानो सानो खालको। सानो के ठुलै पनि बाढी साडी आयो भने चाहिँ ल पारी दामी खेच्छ है, झन्डै बाइक लडाइयो। अब लडिन्छ नि त भन्ने वाला भिडियो याद आयो होला। दामीसँगले लडियो भन्नु नपरोस् भन्ने चाहिँ हाम्रो भनाइ हो। लगाइज 35 किलो हामी बजार प्रवेश गरिसक्यौँ भने नि हुन्छ। यो घर 35 किलोको फर्स्ट घर भयो। यहाँबाट अलिअलि हामी खाजाहरू खान्छौँ। हुन त घरदेखि नि खाजा खाएर आएको, बाइकले उफार्दा उफार्दा भातै पचिसक्यो भने खाजा पचिसक्यो। अब यहाँनिर अलिअलि काचाकुचुक मिल्यो भने खाने हो। कता रहेछ ऊ त्यो चाहिँ 35 किलो भनेको त्यही नै ठाउँ होला सायद, जहाँसम्म हामीलाई मलाई लाग्छ है। 35 किलो भन्ने ठाउँ नै 40 किलोभन्दा टाढा भएपछि त कसरी विश्वास गर्न सकिन्छ त होइन। 500 मिटर त धेरै पो रहेछ त। यहीँ देखे जस्तो लाग्थ्यो। डाँडामा क्वाइँ क्वाइँ छिर्दा निक्लिँदा धेरै हुने रहेछ। के बोलिरहेको छु नि थाहा छैन, बाटोमा ध्यान दिइरहेको छु म। स्क्रिप्ट छैन हामीसँग, त्यही मुखमा आयो त्यही बोलिराखेका छौँ, माफ गर्नु होला। हेलो गाइज, हामी चाहिँ 35 किलो बजारमा आइपुगेका छौँ। अब यहीँ हो खाजा साजा खाने ठाउँ चाहिँ, अनि लोकेसन लिने ठाउँ पनि। केटा यतैतिर बस्ने हो कि? यहाँ रहेछ होटेल, यहाँ होटेल रहेछ। खाजा त खानुपर्छ, भोक लाग्यो। उ त्यो अगाडि गाडी भएको ठाउँमा जाउँ नि त, गाडी भएको ठाउँमा जाउँ न त। घर चाहिँ कति ठुल्ठुलै रहेछ यार, यहाँ त बाटो पनि ठुलै रहेछ, टक्क पार्किङ सार्किङ सहित। महँगै त यहाँनिर रहेछ। मान्छे सब चार्ज भएर होइन, हामी अब 35 किलोबाट फेरि पछाडि नै फर्किँदैछौँ होइन। अलिकति अगाडि नै आइसकेको अवस्था। त्यो आफै अफ हुन्छ एकछिनमा। यो चाहिँ 35 किलो बजार है, हामी अलिकति अगाडि आएछ। 35 किलो ठ्याक्क बजार छिर्नुभन्दा जस्ट अगाडिबाट ओह्रालो झर्नु पर्दो रहेछ त्यो फुङफुङ झर्नाको लागि चाहिँ। गुटुटु जाने हो, पानी पर्ला जस्तो भएर पो तनाव भयो। कुर्को कस्तो यहीँबाट तल होला, यहाँबाट होला केटा, यहाँबाट। ल बाटो चाहिँ यही हो है। पछाडि थियो 35 किलो बजार। हामीले त्यहाँ चाहिँ क्यामेरा चार्ज गर्ने, मान्छे चार्ज गर्ने काम। ओए बाटो त के हो केटो? पानी पऱ्यो भने त उकालो आउन सकिएला जस्तो लागेन त। बादल यस्तो मजाले उभाइरहेछ, लागिरहेछ कि व्यापक पानी पर्छ। यो समिल छ होइन, यो समिलबाट उँधो आउने, काठमाडौँपट्टिबाट आउँदाखेरि राइट साइड पल्तिर झर्ने। जोस्
फुङफुङे झरना यस्तो राम्रो छ, भिडियोमा हेर्दा चाहिँ राम्रो थियो। अब त्यहाँ गएर हेरौँ के छ अवस्था। बाटो ठिकै रहेछ। अब त तपाईँहरू आउनुभयो हुन्छ, अब अलमोस्ट हिउँद लाग्यो होइन। ठाउँ ठाउँमा चाहिँ यस्तो छ होइन। अब पाहाडको बाटो त यस्तै हो, पाहाडको बाटो यस्तै हो। त्यहाँ माथि अब हाम्रो बाटो इन्जिनियरहरूले बनाउने होइन, डोजर साउले बनाउने हो। डोजर अपरेटरले बनाउने हो। अनि डोजर साउको निर्देशनमा डोजर साउ चाहिँ स्थानीय प्रशासन, स्थानीय निकायको ठुटे नेताको हुन्छ होइन। तिनधारे मोहिनी सुन्दा सुन्दा वाक्क हुनेहरूले चाहिँ यता आउनुभयो हुन्छ है। खाली खाली छ, एकदम खाली बाटो चाहिँ। अब त्यही गाडी चलिरहेछ अहिले, बाइक लिएर आउन सक्नुहुन्छ। गाडी अब घन्टे पछि आउजाउ गरिराखेको देखिराखेको छौँ हामीले चाहिँ होइन। अब पहिरो गयो सडनली भनेर त भन्न केही सकिएन। यहाँ माथिसम्म 35 किलोसम्म त गाडीमा आउँदा पनि भइहाल्यो। त्यहाँबाट यता हुँदो अब तपाईँहरू टाइममै आउनुभयो भने बिहानैको गाडीमा आउनुभयो भने त टक्कै यहाँ 35 किलोमा मजाले होटलहरू छ, खानाहरू खाने। अनि यही बाटो लखर आउनुभयो नि हुन्छ। उपारिबाट गर्नुभयो नि हुन्छ। यहाँबाट आउनुभयो भने चाहिँ झर्ना अघिसम्म त देखिरहेको थियो, अहिले देखिएन, सरी फर द्याट। यहाँ बस्ती नै रहेछ नि त बाटो, खासै बन्द नहोला। यस्तो भएपछि त अब यहाँको पनि त बाइकहरू गाडीहरू निकालिराख्नुपर्छ नि त। केही छैन। आज अब आधा दिन पानी नपरे भइहाल्छ। कता गयो केटो? उहाँ माथिमा आउँदै रहेछ त अझै पक्का। जिन्दगानी बनाउँछु। हाम्रो दोस्तको एकदमै आज स्पिड एकदमै घटिरहेछ। गवारा नहीं जो तू मेरा दर्द है, सुहाना सा दर्द है, जो तू मेरा दर्द है, सुहाना सा दर्द। उकाला अबै यहाँनिर पो डेन्जर रहेछ यार बाटो त। ओ सिट, कता लानु यार बाइक? बिचोक भइहाल्यो नि सोल्टी। खेत रहेछ नि त्यहाँ त। ओ ए आम्मा, छुयो साइलेन्सर गयो। साइलेन्सर गयो मेरो चाहिँ है। अब कताबाट लैजाउँ यार? ए बाबा हो, बाबा हो। कताबाट आउँछौ? म त भित्ता आएको। भित्तै आऊ। यहाँनिर कहाँनिर चाहिँ अलिक खाल्डो छ, त्यही हो। त्यता होइन यार, तलैबाट आएको भए हुने नि। लेग गार्डले छुइहाल्छ। यतै झारा मुला। पुरै तलै झारा तलै। ल्यायो केटाले ल्यायो। मेरो त यहाँ यो ढुङ्गामा डेन्जर ठोक्यो नि साइलेन्सर। उयो ढुङ्गामा ड्वाङ्गै भयो।
यहाँ ग्राममा ठोक्यो कि जिन्दगी खुबसुरत हुई ल दह्रो जोत्यो मेरो गयो नि गडाममै गरिरहेछ राम्रो कुच्यो मेरो छोड केटा हो छोड यो त बाटोको गोरेटो ज्यादा छ त यार ल एकछिनमा भेट्छौँ है त हामी फेरि पनि हाम्रो भेट भइसकेको छ नयाँ सेक्सनमा हामी एकछिन मात्र अगाडि आइपुगेका छौँ बाटो चाहिँ ठिकै छ भनौँ खासै नराम्रो होइन त्यहाँनिर चाहिँ एक ठाउँ अति नै धेरै हिलो रहेछ एक त ठिकै छ यतिको राइडेबल हो यो ला हिलो त उछिटिएर यार उसमै घुँडामै पो पुग्यो यार कता हरायो यार झर्ना झर्ना कता हरायो कसम मेरो ज्याकेट हेलमेटले दारी सब उखेल्दियो यार आज आया दारी ध्वस्त काट्दियो यार मेरो त ज्याकेटले के पुरै एक मुठा उखालिदिइसक्यो जम यत्तिकै जान्छु अब ए त्यहाँ मुनि पनि ट्राउट फार्म रहेछ नि त गतिलो यहाँ तल ट्राउटको लागि पोखरी रहेछ होइन देखिएन होला भिडियोमा किनकि अलिक तलै छ हेलमेट के भन्छ क्यामेरा चाहिँ सिन माउन्ट नभएको भएर जहाँसम्म लाग्छ देखिएन जिन्दगी झर्नै झर्ना त कति हो यार यता त त्यही हो अब हिउँदो आउँदा पानी सानो हुन्छ यो सुक्ने नै खोला त होइन जस्तो छ सँगै पानी बगिरहेको छ होइन खासै पानी भयो नि ठुलो हुँदैन अब खेतीपातीहरूमा लग्या हुन्छ खान ओर्न अब यहाँ ट्राउट छ भनेपछि पानी हुन्छ होला 12 महिना त्यो तर नयाँ ट्राउटको फार्म रहेछ चार्ज अलि धेरै भएछ ढ्याउ आएर तनाव भइसक्यो कसले बाइक लिएर भर्खर गए जस्तो छ नि त भर्खर गए जस्तो छ क्या बाइक लिएर अझै कति बेर लाग्ने हो 10 मिनट जति लाग्छ भने जस्तो लाग्छ 10 मिनट त हुन थाल्यो आएको लहराङ्गाहरू पालेको रहेछ है कसैले मोमो भनेर बेइज्जत नगरिदिनु होला मास्ने अधिकार त्यसलाई पनि छ होइन त्यो पनि सम्मानपूर्वक बाँचुन्जेल त है पानी त ठुलो छ त यार केटो बाढी आएर रहेछ यहाँ ओ यहाँनिर पनि झर्ना सानो उ रहेछ यार दामी ठाउँ रहेछ त्यही हो पानी पऱ्यो भने यही खोल्सा नि तर्न सकिँदैन बाइकमा चाहिँ दुःखको कुरा त्यही हो ल धेरै पो आइसक्यो त हौ त्यहीँनिर जस्तो देखिरहेको थियो त यताबाट मास्तिरतिर बाटो टक्कसँगले छोएको रहेछ भने चाहिँ दामी हो यही ठाउँ अस्तिको भिडियोमा हेरेको ल यहाँनिर चाहिँ पहिरोहरू झर्या रहेछ है ठिकै छ त्यो पनि केही छैन हामी आरामसँग जान्छौँ कुनै हतार छैन ए अस्ति भिडियोमा देखायो भन्दा त ऊ रहेछ रुखहरू हटाइसकेको रहेछ पनि खोल्साहरू नि पुगिसकेको रहेछ खोल्सा भन्ने कि खोल्सी भन्ने हो यही मासतिर हो कि कता हो झर्ना
ओह्रालो झर्नु पर्थ्यो त्यो ठाउँ चाहिँ जस बाटो चाहिँ घर घरमा पुगेको छ के नेपाली हो नि चलिए भैया जी चलिए ओहो पुतली व्यापक बाढी आएको जस्तो छ यार यहाँनिर पनि जिन्दगानी बड़ी खूबसूरत हुई फीका फीका यहाँ फीका लाग्छ मलाई आइया हो क्या टुटा भन्नेवाला याद आयो नि त हाम्रो अमरेशपुरीवाला हिमाल छेकियो के होइन भने त ओ माई गड एकछिनमा भेट्छौँ है त हामी बाटो खै सकिँदैन यार यहाँ ब्याट्री सकिन लागिसक्यो बाटो सकिन्न यार हेलो गाइज अघिको जहाँबाट कटेको थियो त्यहाँबाट अलिकति अगाडि आएपछि दुईवटा बाटो आउने रहेछ एउटा उकालो लाग्ने त्यो चाहिँ अर्को बाटोमा जोडिने हो क्या अरे हामी चाहिँ ओह्रालो झर्नु पर्दो रहेछ ओह्रालो अलिकति तल चाहिँ नराम्रो छ है नराम्रो छ होइन भनेर त्यहाँबाट चाहिँ नफर्किनु होला अघि त्यस्तै भयो कि यहाँ बाइक नै ह्यान्डल गर्न सकेन अनि क्यामेरा अन नै गर्न बिर्सेछ कि यो खासमा आउनुपर्ने चाहिँ यो के हो ट्राउट स्राउट नै हो जस्तो छ यो के हो खानेपानीको हो कि यतै नै आउनु पर्दो रहेछ अब यहाँदेखि चाहिँ कता हो यहाँदेखि यता तल हो जस्तो ट्राउट नै हो यो अघिको ट्राउट फार्मतिरै आउनु पर्दो रहेछ तलै होइन मजाले ट्राउट माछाहरू पाले रहेछ यहाँ खोल्सामै हाम्रो दोस्त आउनु भइसक्यो हामी यता यहाँबाट चाहिँ तल जान्छौँ बाइकको टायरको नाम चाहिँ यहाँ मुनि केटा यहाँ मुनि झोलुङ्गे पुल्ने रहेछ एउटा यतै होला अझै हामी जाने त्यो आमालाई सोधेको यतै हो उहाँ तल पुगेर खोल्सामा पुगेर यतै आउनुपर्छ भन्थ्यो हिँड अहिले यहाँ फर्किने बेलामा पो ब्यान्ड बज्ने भयो त जहाँ त ओह्रालै छ है फेरि पानी नपर्दै हुन्थ्यो अहिलेसम्म पानी पर्ने कुनै सङ्केत छैन तर मध्य दिन पछाडि मौसम बदली हुनसक्छ होइन पाहाडमा अब बर्खामा वेदर फोरकास्ट भन्ने कुरा त्यस्तै उस्तै हो भगवानको चल्ने ठाउँमा वेदर फोरकास्ट ओए यो बाटो त फर्काउन सकिन्न यार केटो यो बाटो फर्काउन सकिन्छ ओह्रालैमा यस्तो चिप्लिरहेको यार अहिले त चक्का घुमेर ठेल्दा तनाव हुने भयो त आज त लौ न कसको बारीमा पो आएर बाटो सकियो त है ए हद मखमली जेस एक लेनको बाटो रहेछ कसको बारी हो पुरै माडियो त्यस फर्काउन चाहिँ अहिले भर्खरै झोलुङ्गे पुल देखिरहेको थिएँ कता गायब भयो यार झोलुङ्गे पुल भर्खरै जेस ट्र्याक चाहिँ खोल्या रहेछन् बाइक आउँछ टेन्सन लिन पर्दैन मजाले ल्याउँदा हुन्छ त्यही अहिले फर्किने बेलामा चाहिँ के हुन्छ थाहा छैन है बाटो चाहिँ यही हो अलि बाइक माथि नै छोड्नु पर्थ्यो कि जस्तो लाग्न थालिसक्यो त्यो वाला फिलिङ चाहिँ नआएको होइन यस्तो भएको ठाउँबाट बाइक लिएर आएपछि त गाह्रो भइहाल्छ नि बरु हो यहाँनिर रहेछ पार्किङ ल सही हो यहाँसम्म यो कसले बाइक त ल्याइसकेको छ जस्तो लाग्यो हल्का यहाँनिर ठाउँमा बाइकको टायर हो कि जस्तो नि भइरहेछ एउटा बाइक त छ त यहाँ यतादेखि लानु पर्यो यहाँबाट अगाडि चाहिँ खासै बाइक लानु उचित देखेन मैले केटो आइरहेछ हाम्रो एकछिन अब हामी छलफल गर्छौँ है त एकछिन आउट पुल कहाँ छ पुल अघि यहीँनिर देखेको थिएँ मैले ल यो अगाडिको चाहिँ 35 किलो बजार है त्यहीँबाट आउने हो 35 किलो नपुग्दै टक्क मासतिर दामी छ भ्यू यहाँसम्म हामी बाइक यहाँ राखेर
र यहाँबाट तल ब्याट्री सकिँला 14% बाँकी भएको छ नि त ब्याट्री त यार अघि त चार्जै भएन चाहिँ क्या ल बाटो चाहिँ डेन्जरै रहेछ यहाँ पनि हात खुट्टा चाहिँ बचाएर हिँड्नुपर्छ यस्तोमा फेरि हरेउ हुन्छ बरु सर्प हो हरेउ ग्रिन पिट भाइपर अङ्ग्रेजीमा डेन्जर हो नि फेरि ग्रिन पिट भाइपर त साइड अफ अझ म ल्याएन नि पानी परिरहेको थियो अनि अस्ति नै भिजेर झन्डै बिग्रियो एकचोटि त अफ नभएर ल फर्स्ट साइड है यो चाहिँ ओहो नाइस है गाइस दामी ठाउँमा छ कि अरू भन्दा पनि उतापट्टि लेफ्ट साइडमा यो साइडमा पनि छ तर त्यो साइडमा जाने खासै बाटो छैन जस्तो छ होइन यो झर्रा त उसको भन्दा राम्रो रहेछ नि सिम्बा भन्दा सिम्बा पनि अग्लो त अग्लो छ तर यो चाहिँ अति भिरमै रहेछ यो त लास्टै भिर जस यहाँनिर चाहिँ अलि अप्ठ्यारो ठाउँमा चाहिँ ढलान गर्दा रहेछ यहाँ चाहिँ अलिकति राम्रो छैन बाटो है त ब्याट्री चेन्ज गरेर भेट्छु यही हो हाम्रो चाहिँ बिहानदेखिको खोज है बल्ल बल्ल आइपुग्यो राम्रो रहेछ घरमा चाहिँ अहिले चाहिँ पानी ठुलो भएको भएर राम्रो रहेछ पछि हुँदा चाहिँ अर्को वाला यो चाहिँ यो सानो चाहिँ वाला हो जस्तो छ यार ठुलो चाहिँमा चाहिँ जाने ठाउँ छैन जस्तो छ अर्को पनि थियो हामीले देखिरहेको माथिबाट यही हो कि त्यसमा त दुईवटा झर्ना थियो होइन र यसमा त एउटा मात्र छ त ए माकुराको जालो पनि कति साह्रो हो ल दामी जस अग्लो चाहिँ अग्लो छ भिर यहाँ ओरै भिजिने रहेछ तर 3 धारे जस्तो राम्रो त होइन तर पनि नजिकै बाटो राम्रो हुँदा त अहिलेसम्म त 3 धारे पुगिन्थ्यो यार तर बाटोमै बाढी आउँदो रहेछ ए रहेछ नि तल रहेछ नि त अर्को झर्ना 3 धारेको जस्तै रहेछ 3 धारेको पनि मुनिपट्टि सानो झर्ना छ माथिपट्टि ठुलो झर्ना छ वाटर प्रुफ बनाउनु पर्ला जस्तो छ यार बरु आइपुग्यो है अनि भुरीको दौडपछि भारी भएर नै छोडिरहेको छु ब्याट्री बाँकी छ जान्थ्यो कोही छैन पुरै खाली छ झर्ना होइन पुरै ओह्रालो छ भिरालो छ ओह्रालो छ कि पुरै छोड्थ्यो लास्ट चाहिँ यहीँसम्म पानी आइपुग्दो रहेछ नि त क्यामेरा भिज्ने डर भयो दोस्तले दामी दामी खिचिरहनु भएको दामी पिकअपको लागि है दामी छ है बाटो चाहिँ अलिक डेन्जर पानी पऱ्यो भने चाहिँ नआउनु भयो नि हुन्छ यहाँ जुत्ता यार कस्तो अग्लो रहेछ नि हो रहेछ यार आम्मा म त जाने ओहो हिलो रहेछ है पानी आमा कस्तो भएको हिलो रहेछ
धमिलो रहेछ नि उतापट्टि जाउँ यहीँ छोडेको फोटो खिच्नुपर्छ क्यामेरा भिज्दैन नि त क्यामेरा खिच्नु न यस्तो उडायो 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 यसको खटीलाई ओइ हिलो छ ओ माई गड बल्ल बल्ल क्रस गरियो नि हो भन्दै लग्यो तर पानी चाहिँ हिलो गनाउने रहेछ यहाँको होइन झर्ना चाहिँ थोडा छ लास्टै हिलो गनाउने खेत गनाउने रहेछ पानी सबै हिलो आउ न झर्नाको पानी चाहिँ खासै मन परेन है हिलो गनायो पुरै गाई बस्तु आल बस्दा बस्ने पोखरीको जस्तो रहेछ पानी चाहिँ त्यतिखेर बाढी आएको भएर होला खेतहरूको त्यो हिलोकै सबै घरमा चाहिँ राम्रो छ त्यो आऊ आऊ ओइ हिलो छ है हिलो छ हिलो आऊ आऊ यहाँ क्यामेरा भिडियो छ क्यामेरा भिडियो गाइज है भिडियो क्यामेरा भिडियो केटो ल फुङफुङ झर्ना बाई बाई फुङफुङ झर्ना यो हाम्रो केटो छ है ट्याक्क हामी दुईजनाको झाउँकिरी कराइरहेछ यता पछाडि फेरि यस्तो खतरा भ्यू छ नि नकुरा गरौँ हिमालहरू देखिरहेको थियो अघि है ट्याक्क